नमस्कार। कक्षा 7 मा अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई यस कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, हामी तपाईहरुकै नेपाली पाठ्यपुस्तक कक्षा 7 को 7औं पाठ जुन कथा हो 7 दिने सभा, यही कथाकै विभिन्न क्रियाकलापहरू गर्ने क्रममा नै रहेका छौं। हामीले अघिल्ला कक्षाहरूमा कथाको सस्वर वाचन गर्ने, सँगसँगै त्यहाँ आएका विभिन्न अभ्यासहरू गर्ने गरेका थियौं। ती अभ्यासहरू प्रश्न उत्तर थिए अनि ठिक उत्तरमा ठिक चिन्ह लगाउने अभ्यासहरू थिए। कसले कसलाई भनेको यो अभ्यास पनि थियो। यी सबै हामीले अभ्यास गरिसकेका छौं र आजको यस कक्षामा हामीहरू मूलतः शब्द भण्डार अभ्यास गर्नेछौं। शब्द भण्डार अन्तर्गत शब्दहरूको सही उच्चारण कसरी गर्ने, यो अभ्यासका बारेमा हामी छलफल गर्छौं। यसैगरी वर्ण विन्यास, हिज्जे, शब्दहरूलाई कसरी शुद्ध लेख्ने, शब्दहरूको शुद्ध लेखन अभ्यास पनि हामी यहाँ गर्नेछौं। यसका साथसाथै पर्यायवाची शब्द, विपरीतार्थी शब्द, ती शब्दहरूको पनि अर्थ बुझेर कुन विपरीतार्थी शब्द हो, कुन पर्यायवाची शब्द हो, यसका बारेमा पनि हामी छलफल गर्नेछौं। र उच्चारणकै सन्दर्भमा वको उच्चारण ब पनि हुन्छ, वको उच्चारण कहीँ व पनि हुन्छ। कस्ता ठाउँमा वको उच्चारण गर्ने, कस्ता ठाउँमा बको उच्चारण गर्ने, त्यो अभ्यास पनि हामीहरू गर्नेछौं। र अन्त्यमा स को प्रयोग, तालव्य स, मूर्धन्य स, त्यसलाई मोटो स र पेट चिरेको स पनि भनेर भन्ने गरिन्छ। त्यो स को प्रयोग कस्ता ठाउँमा हुन्छ, यी विषयहरूमा आज हामी छलफल गर्नेछौं। र आजको हाम्रो मुख्य पाठ्यवस्तु भनेकै शब्द भण्डार हो। शब्द भण्डार आज हामी यही शब्द भण्डारलाई नै आधार मानेर विभिन्न क्रियाकलापहरू गर्नेछौं। भाइ बहिनीहरू, अब हामी ढिलो नगरी कक्षा कार्य अगाडि बढाउँ। सबैभन्दा पहिले म तपाईहरुलाई स्लाइडमा तपाईहरुको ध्यान स्लाइडमा आकर्षित गर्न चाहन्छु। स्लाइडमा हेर्नु होला है सबैले। प्रश्न नम्बर 7 मा शब्द भण्डारको प्रश्न नम्बर 7 मा एउटा सानो प्रश्न छ। प्रश्नले के भन्छ भने यस कथाका पात्रहरू मध्ये तपाईलाई कसको विचार किन मन पर्यो लेख्नुहोस् भनेर सोधेको छ। तपाईलाई थाहा छँदैछ पात्रहरू भनेको के हो भन्ने। हामीले कथा पढ्दाखेरि पनि पात्रहरूको बारेमा सामान्य चर्चा गरेका थियौं। कथाका विभिन्न घटनाहरूलाई अगाडि बढाउन आउने व्यक्तिहरू नै पात्रहरू हुन्। यस कथामा को पात्र छन् त? ती पात्र मध्ये तपाईले कसको विचार मन परेको हो, यो कुरो चाहिँ कारण खुलाएर लेख्नुपर्छ। उत्तरले त्यही कुरो खोजेको हो। भाइ बहिनीहरू, तपाईलाई थाहा छ नि यहाँ कथामा को पात्र हुनुहुन्छ? एकजना सागर छन् अनि अर्को को हुनुहुन्छ? सागरसँगै स्कुल जाने अर्की पात्र गंगा। यसैगरी जुरेली पनि छन् जो गंगाको भाइ हुन् अनि गंगाकी आमा, गंगाको बुवा, यिनै 4-5 जना पात्रहरू, मुख्य गरी 5 जना पात्रहरू कथामा छन्। ती पात्रहरू मध्ये तपाईले कसको विचार मन परेको छ, किन मन परेको हो त्यो विचार, त्यो कुरालाई कारण खुलाएर लेख्नुपर्छ। तपाईहरु गंगाको विचारलाई मन पराउन पनि सक्नुहुन्छ। सागरकै विचार तपाईहरुलाई मन पर्यो भने सागरको विचार मन परेको कारण पनि लेख्न सक्नुहुन्छ, भन्न सक्नुहुन्छ। यदि तपाईहरुलाई सबै पात्रहरू मध्ये गंगाको विचार मन पर्यो भने किन गंगाको विचार मन पर्यो, गंगा कस्ती विचार भएकी व्यक्ति हुन्, त्यो कुरा तपाईले स्पष्टसँग लेख्नुपर्छ। तपाईहरुलाई यदि गंगाको विचार मन पर्छ भने
तपाईँहरूले के लेख्नुपर्छ भने गङ्गाको विचार मन पर्यो भनेर भन्नु पर्यो। अब किन मन पर्यो त? यदि तपाईँहरूमध्ये कोही गङ्गाको विचारलाई मन पराउनुहुन्छ भने तपाईँहरूले यस्ता कारणहरू दिन सक्नुहुन्छ। स्लाइडमा हेर्नुहोस् त। सबैभन्दा पहिले गङ्गाले पाठशाला जाँदा पुरानो पाटी देखेकी थिइन्, होइन त? स्कुल जाने क्रम, विद्यालय जाने क्रममा बाटाको छेउमा पाटी थियो, भत्किन लागेको, पुरानो भइसकेको थियो। त्यो पाटी उनले देखिन्। त्यही दिन झरीका कारण त्यसको छानो भत्कियो, चुहिने भयो, हो कि होइन? थाहा छ नि तपाईँहरूलाई। विद्यालय जाँदा बाटामा देखेको पाटी त्यही दिन साँझ झरी परेर भत्किन्छ, चुहिने हुन्छ। त्यसपछि त्यो पाटी कामै नलाग्ने अवस्थामा पुग्छ। गङ्गालाई त्यो पाटीको अवस्था देखेर उनलाई दुःख लाग्छ। पाटी भत्किनु हुँदैन थियो, भत्कियो, उनी दुःखी भएकी छिन्। अनि उनले दाजुसँग पाटीका विषयमा जिज्ञासा राख्छिन्, जान्न खोज्छिन्। पाटी किन यस्तो अवस्थामा पुग्यो, पाटीको किन संरक्षण भएन भनेर उनले जान्न खोजेकी हुन्। त्यसैलाई जिज्ञासा भनिएको हो। सागरसँग जिज्ञासा राख्छिन् उनले। तर दाजु सागरले बहिनीको त्यो कुरालाई वास्तै गर्दैनन्। पाटी भत्कियोस्, घर त भत्केको छैन भन्ने विचार छ सागरको। दाजुले पाटीको विषयमा कुनै चिन्ता व्यक्त नगरेपछि बहिनीलाई झन् नरमाइलो लाग्छ। पाटी भत्किनु राम्रो होइन भन्ने विचार उनको छ। त्यसकारणले भत्किएको पाटीलाई भत्किएकै अवस्थामा छोडिरहन उनलाई मन लागेन, उनको मनले मानेन। किन त? किन पाटी भत्किँदा गङ्गा दुःखी भएकी हुन् त भन्दा, पाटी भत्किँदा हामी ओत लाग्न पाउँदैनौँ। धेरै घाम लाग्यो, चर्को घाम लाग्यो, धेरै गर्मी भयो भने हामी पाटीमा ओत लाग्न पाउँछौँ। पानी पर्यो भने पनि ओत लाग्न पाउँछौँ। थकाइ लाग्यो भने त्यहाँ बसेर थकाइ मार्न पाउँछौँ। बाटो हिँड्ने बटुवाले, यात्रीले कहिलेकाहीँ बास पनि बस्न पाउँछ त्यहाँ। अब पाटी नै भत्किसकेपछि त न ओत लाग्न मिल्यो, न थकाइ मार्न मिल्यो, न बास बस्न पाइने भयो। त्यसकारणले गङ्गा चिन्तित बन्छिन्। पाटीको पुनर्निर्माण र सुरक्षा, पुनर्निर्माण फेरि बनाउने, भत्केको पाटीलाई फेरि बनाउने, पुनर्निर्माण गरेर त्यसको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने विषयमा उनले घरको सभामा प्रस्ताव राख्छिन्। यसरी गङ्गाको विचारमा सबैको भलो हुने कुरा पाइन्छ। समाजको भलो हुने, यात्रीहरूको, बटुवाहरूको, भरियाहरूको, सबै मान्छेहरूको भलो हुने विचार पाइन्छ। त्यस कारणले गङ्गाको विचार मलाई मन पर्यो भनेर तपाईँहरू गङ्गाको विचार मन पराउनुहुन्छ भने यसरी यी कुराहरू तपाईँहरूले समेटेर लेख्नुपर्छ। अब सागरको विचार मन पराउनुहुन्छ या जुरेलीको विचार मन पराउनुहुन्छ भने पनि यसै गरी विचार मन पर्नुका कारण के होलान् भनेर यसरी बुदागत रूपमा तपाईँले टिप्नुभयो भने त्यसलाई मिलाएर उत्तर लेख्न त सजिलो हुन्छ। अब यिनै कुराहरूलाई समेटेर यो प्रश्नको उत्तर, यस कथाका पात्रहरूमध्ये तपाईँले कसको विचार किन मन पर्यो भनेर यो प्रश्नको उत्तर यिनै बुदाहरूको आधारमा यसरी लेख्न सकिन्छ। सबैजनाले स्लाइडमै हेर्नुहोस् है, म तपाईँहरूलाई पढेर सुनाउँछु। 7 दिने सभा कथामा भएका पात्रहरूमध्ये मलाई गङ्गाको विचार मन पर्यो। उनमा समाजसेवाको भावना छ र सार्वजनिक सम्पत्तिको सुरक्षा गर्नुपर्ने विचार छ। विद्यालय जाँदा बाटोमा भत्किन लागेको पाटी देख्दा उनलाई नराम्रो लाग्छ। त्यही दिन परेको झरीले भत्किएर पाटी कामै नलाग्ने अवस्थामा पुग्दा उनी चिन्तित हुन्छन्। दाजु सागरले पाटीका विषयमा कुरा गर्दा वास्ता गर्दैनन्, तर पाटीको पुनर्निर्माण र संरक्षणका बारेमा उनी सोचिरहन्छन्। पुनर्निर्माण भनेको त तपाईँहरूले बुझिसक्नुभयो, फेरि बनाउने काम। बटुवा, भरिया तथा सबै मानिसका लागि पाटी उपयोगी हुन्छ। पाटी हुँदा घाम पानीमा ओत लाग्न, थकाइ मार्न, भारी बिसाउन र बास बस्न पाइन्छ। त्यसैले पाटी भत्किनु राम्रो होइन भन्ने ठानेर गङ्गाले पाटीको निर्माण र सुरक्षाका लागि सभामा प्रस्ताव राख्छिन्। समाजका अगुवा, समाजसेवी तथा गण्यमान्य मानिसहरूले समेत व्यवस्था गरेर अलपत्र भई भत्केको पाटी गङ्गाको प्रयासमा फेरि बन्ने निश्चित भएको छ। पाटीका सम्बन्धमा गङ्गाको यही काम र विचार मलाई मन पर्यो। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ अन्तिममा
गङ्गाले यस्तो यस्तो गरिन्, यस्तो यस्तो भनिन्, यस्तो यस्तो चिन्ता व्यक्त गरिन्, पार्टीको विषयमा सोचिरहन्, कसरी बनाउन सकिएला, कसरी त्यसको सुरक्षा होला भन्ने विषयमा उनले धेरै चिन्तन मनन गरिन्। त्यो विचार उनको आफ्नो स्वार्थको लागि नभएर सबै मान्छेहरूको हितको लागि, समाजको हितका लागि थियो। त्यसकारणले उनको विचार महान छ। त्यसकारणले उनको त्यो विचार मलाई मन परेको हो भनेर यसरी लेख्नुपर्छ। भाइ बहिनीहरू, हामीले यो प्रश्नको उत्तर बुझ्यौँ। यसै गरी अरू कुनै पात्र तपाईँहरूलाई मनपर्छ भने, पात्रको विचार मनपर्छ भने यसै गरी ती उत्तरहरू पनि लेख्नुपर्छ। तपाईँहरूले पनि लेखेर अभ्यास गर्नुहोला है, अनि मात्रै आफूले जानेको कुरो व्यक्त गर्न सकिन्छ। अब यसपछि हामी अर्को अभ्यासतिर लाग्यौँ। अर्को अभ्यास हो शुद्ध उच्चारण। हामीले शब्दहरूको उच्चारण ठिक ढङ्गले, सही तरिकाले उच्चारण गर्नुपर्छ, मिल्दो उच्चारण गर्नुपर्छ। शब्दहरूको उच्चारण गलत गरियो भने त्यसले भन्न खोजेको अर्थ पनि गलत हुन सक्छ। एउटा कुरा भनिएको तर बुझ्नेले अर्को बुझ्न सक्छ, किनकि हाम्रो उच्चारण बिग्रिएको छ। त्यसकारणले शब्दहरूको ठिक उच्चारण हुनुपर्छ, शुद्ध उच्चारण हुनुपर्छ। हामीले शब्दहरूको शुद्ध उच्चारण गर्ने अभ्यास अघिल्ला पाठहरूमा पनि गर्दै आएका छौँ। यहाँ पनि तपाईँहरूलाई केही शब्दहरू दिएको छ र शुद्ध उच्चारण गर्न निर्देश गरिएको छ। भाइ बहिनीहरू, हेर्नुहोस् है त ती शब्दहरू के हुन् र ती शब्दहरूको शुद्ध उच्चारण कसरी गर्न सकिन्छ। शब्द उच्चारण। शब्द छ भत्केको, भत्केको शब्द। यो शब्दको उच्चारण कसरी गर्न सकिन्छ? हेर्नुहोस् त, भत्केको। म सँगसँगै भन्नुहोस् है भाइ बहिनीहरू, भन्नुहोस् त, भत्केको। 3 अक्षरले बनेको शब्द हो भत्केको। विशेषण, विशेषण शब्द हो यो भत्केको, पार्टी। त्यसकारणले यो विशेषण भत्केको, यसको उच्चारण भत्केको। भन्नुहोस् त भाइ बहिनीहरू, प्रयास गर्नुहोस् त, भत्केको। शाबास, भत्केको। यो शब्दको उच्चारण भयो। अब अर्को शब्द छ भत्ताभुङ्ग। भत्ताभुङ्ग, यसलाई कसरी उच्चारण गर्ने? हेर्नुहोस् है त, भत्ताभुङ्ग। भन्नुहोस् त, भत्ताभुङ्ग। शाबास, फेरि एकपटक भन्नुहोस्, भत्ताभुङ्ग। हो, भत्ताभुङ्ग। कहिलेकाहीँ ङ जस्तो पनि सुनिन्छ, भत्ताभुङ्ग जस्तो पनि उच्चारण सुनिन्छ कहिलेकाहीँ। त्यसकारणले ङको उच्चारण होइन, अन्तिममा गको उच्चारण गर्नुपर्छ। भत्ताभुङ्ग, अनि मात्र शुद्ध उच्चारण हुन्छ। यसै गरी अर्को शब्द छ ज्वरो। ज्वरो, यसको 2 अक्षरले बनेको शब्द, उच्चारण शुद्ध उच्चारण हुन्छ ज्वरो। ज्वरो, भन्नुहोस् त, ज्वरो। शाबास, ज्वरो। अब अर्को शब्द छ मुसलधारे। यो पनि विशेषण नै हो। मुसलधारे, पानी, पानीको विशेषण भयो। मुसलधारे, यसको उच्चारण कसरी गर्न सकिन्छ? मुसलधारे। हेर्नुहोस् है त, मुसलधारे 4 अक्षरले बनेको शब्द, मुसलधारे। भन्नुहोस्, मुसलधारे। हो, मुसलधारे। यसरी मुसलधारे शब्दको उच्चारण गरिन्छ। यसपछि अर्को शब्द छ पार्टी पौवा। पार्टी पौवा, पार्टी पौवा। यो शब्दको उच्चारण कसरी गर्ने? प्रयास गर्नुहोस् त, प्रयास गर्नुहोस् त। शाबास, पार्टी पौवा। पार्टी पौवा, 4 अक्षरले बनेको शब्द पार्टी पौवा। अब यसै अर्को शब्द सभाध्यक्ष। पाठमा गङ्गाको बाबा सभामा सभाध्यक्ष हुनुभएको छ। यो शब्दको उच्चारण कसरी गर्ने? सभाध्यक्ष। हेर्नुहोस् है त, यसको उच्चारण हुन्छ सभाध्यक्ष। यहाँ कस जोडिएको क्ष छ, तर हामीले उच्चारण चाहिँ आदि छ र यको उच्चारण गर्छौँ। त्यसकारण क्ष, सभाध्यक्ष। यसको उच्चारण भन्नुहोस् त, यसको उच्चारण गर्नुहोस् त, सभाध्यक्ष। शाबास, सभाध्यक्ष। यी शब्दहरूको उच्चारणका लागि प्रयास गरिरहनुहोस् है तपाईँहरू। शब्दहरूको धेरैभन्दा धेरै शुद्ध उच्चारण गर्ने प्रयास गरिरहनुपर्छ। अब अर्को शब्द निर्धक्क। निर्धक्क, अप्ठ्यारो नमानिकन, निर्धक्क। अब यसको उच्चारण हुन्छ निर्धक्क।
3 अक्षरले बनेको शब्द हो निर्धक्क। अर्को शब्द निधो, 2 अक्षरले बनेको शब्द, उच्चारण गर्न त्यति धेरै गाह्रो छैन। निधो, 2 अक्षरले बनेको शब्द निधो, उच्चारण निधो। अब अर्को शब्द छ उद्घोषक, उद्घोषक। अब यसको उच्चारण कसरी गर्ने हेर्नुहोस् त, उद्घोषक। यहाँ पेट चिरेको स छ, तर हाम्रो उच्चारणले चाहिँ पातलो सको उच्चारण गर्छ, यसलाई दन्त्य स पनि भनिन्छ। उद्घोषक, उच्चारण गर्नुहोस् त, फेरि उच्चारण गर्नुहोस्, उद्घोषक। स्याबास। र अब अन्तिम शब्द एउटा उच्चारणका लागि विसर्जन, विसर्जन, टुङ्ग्याउने काम हो नि, समाप्त गर्ने काम, विसर्जन शब्दको अर्थ। अब यसको उच्चारण, यसको शुद्ध उच्चारण विसर्जन। यहाँ व छ, तर हाम्रो उच्चारणले ब गर्छ, त्यस कारणले उच्चारणमा ब नै हुने भयो, विसर्जन। यसरी भाइ बहिनीहरू, हामीलाई जुन जुन शब्दहरू उच्चारण गर्न कठिन हुन्छन्, गाह्रो लाग्छ, नयाँ शब्दहरू हुन्छन्, ती शब्दहरूको हामीले उच्चारणका लागि प्रयास गर्नुपर्छ र शब्दहरूको उच्चारण शुद्ध हुनुपर्छ, सही हुनुपर्छ, अनि मात्रै शब्दले बताउन खोजेको अर्थ बुझिने हुन्छ। भाइ बहिनीहरू, अब यसपछि हामी पर्यायवाची शब्दका बारेमा चर्चा गर्नेछौँ। पर्यायवाची शब्द भनेको तपाईँहरूले बुझ्नु भएको छ, मिल्दो अर्थ दिने शब्द। जुन शब्द दिएको छ त्यो शब्दले जे अर्थ बताउँछ त्यही अर्थ बताउने अर्को शब्दलाई पर्यायवाची शब्द भन्छौँ। पर्यायवाची शब्द के हुन्छन् त तपाईँहरूको अभ्यासमा दिएको छ, अभ्यासमा हेर्नुहोस् है त। अनि म तपाईँहरूलाई स्लाइडमा देखाउँछु। मिल्ने अर्थसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनेर अभ्यास 8 मा, शब्द भण्डारको अभ्यास 8 मा तपाईँहरूलाई सोधिएको छ। मिल्ने अर्थसँग जोडा मिलाई कापीमा सार्नुहोस् भनिएको छ। मिल्ने अर्थ भनेको पर्यायवाची शब्द पनि हुन सक्छ, अथवा सबै पर्यायवाची शब्द एउटै शब्दमा अर्थ नआउन सक्छ, 2-3 वटा शब्दहरू मिलाएर दिएको अर्थ पनि हुन सक्छ। जे भए पनि मिल्ने अर्थसँग दिएका शब्दहरूको जोडा मिलाएर कापीमा सार्नुपर्छ। अब के शब्दहरू दिएको छ त हेर्नुहोस् है त। पाठशाला, अर्को समूहमा चाहिँ सभाको अन्त्य भनेको छ। त्यसपछि मामाघर शब्द दिएको छ, अर्थतिर चाहिँ बोल्ने मानिस भनिएको छ। अनि विसर्जन उतापट्टि विद्यालय, हप्ता, मावल, वक्ता, 7 दिनको अवधि। अब यी शब्दहरूको अर्थ के हो त? यो अगाडिको समूहमा दिएका शब्दहरूको अर्थ चाहिँ हामीले यो दोस्रो समूहमा दिएका शब्दहरूबाट छानेर मिल्दो शब्दसँग जोडा मिलाउनु पर्छ। अब पाठशाला पहिलो शब्द छ यहाँ। पाठशाला शब्दको अर्थ के होला? पाठशाला शब्दको अर्थ त भाइ बहिनीहरूले बुझ्नु भएकै छ, किनकि पाठमा पनि यो शब्द आएको छ, धेरै पटक आएको छ। सागर र गङ्गा पाठशाला जाँदै गर्दा बाटामा भत्किन लागेको पार्टी देखेका थिए उनीहरूले, त्यहाँ पाठशाला आएको छ। पाठशाला भनेको के होला त? पक्कै पनि तपाईँले बुझिसक्नु भएको छ। सभाको अन्त्य हो, होइन बोल्ने मानिस हो। यो शब्दको, पाठशाला शब्दको अर्थ बोल्ने मानिस पनि होइन। के हो त? विद्यालय हो, मावला हो, 7 दिनको अवधि हो। तपाईँहरूले बुझिसक्नु भएको छ। पाठशाला शब्दको अर्थ हो विद्यालय। हामी जहाँ पढ्न भनेर जान्छौँ त्यो पढाइ हुने घर विद्यालय, त्यसैलाई पाठशाला शब्दको अर्थ मानिन्छ। अब यसपछि अर्को शब्द छ मामाघर। मामाघर शब्दको अर्थ के हो? हामी सबै मामाघर जान्छौँ। के होला त मामाघर शब्दको अर्थ? त यो शब्दको अर्थ पनि तपाईँले बुझिसक्नु भएको छ, मावला। मामाघरलाई मावला पनि भनिन्छ। यसै गरी विसर्जन। विसर्जन शब्दको अर्थ के हो? विचार गर्नुहोस् है। सभाको अन्त्य हो कि बोल्ने मानिस हो, अथवा 7 दिनको अवधि हो? विसर्जन। सभाध्यक्षले सभाको विसर्जन गर्नुभयो भनेर हामीले पाठमा पढेका थियौँ, तपाईँलाई याद छ। त्यस कारणले
तपाईले अर्थ पनि अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। विसर्जन शब्दको अर्थ हो सभाको अन्त्य, सभाको विसर्जन गर्ने भनेको अन्त्य गर्ने, टुङ्ग्याउने। विसर्जन शब्दको अर्थ सभाको अन्त्य। यसैगरी अर्को शब्द हप्ता। हप्ता शब्दको अर्थ के हो? अब त दुईटै शब्द बाँकी रह्यो यतापट्टि। बोल्ने मानिस यो अर्थ हो कि 7 दिनको अवधि यो हो। तपाईहरुले बुझ्नुभएकै छ, हप्तामा 7 दिन हुन्छ, त्यसकारणले हप्ता शब्दको अर्थ हो 7 दिनको अवधि। अवधि भनेको समय, 7 दिनको समय, 7 दिनको अवधि, त्यो नै के हो? हप्ता शब्दको अर्थ हो। र अन्तिममा अर्को शब्द छ वक्ता। अब त यहाँ बाँकी रह्यो कि बोल्ने मानिस, त्यसकारणले वक्ता शब्दको अर्थ बोल्ने मानिस भनेर तपाईहरुले सहजै अनुमान लगाइहाल्नुहुन्छ, बुझिहाल्नुहुन्छ। सभामा वक्ताहरूले बोल्छन्। गंगा पनि सभाको वक्ता थिइन्, सागर पनि सभाको वक्ता थिए, अर्थात् बोल्ने मानिस थिए। त्यसकारणले वक्ता भनेको बोल्ने मानिस हो। अब हामीहरूले पाठमा आएका यस्ता अरू पनि शब्दहरू हुन्छन्, नयाँ शब्दहरू हुन्छन्, हामीले कम प्रयोग गरेका, कम सुनेका शब्दहरू पनि हुन्छन्। ती शब्दहरूको अर्थ के होला त्यसको पनि हामीले खोजी गर्नुपर्छ, जान्नुपर्छ है त। अब हामीले यहाँ अहिले मिल्ने अर्थ आउने शब्दसँग जोडा मिलायौं। अब चाहिँ उल्टो अर्थ दिने शब्दसँग जोडा मिलाउँछौँ है। कुनै पनि शब्दको अर्थ के हो र त्यसको उल्टो अर्थ के हो, त्यो उल्टो आउने शब्दसँग चाहिँ जोडा मिलाइन्छ अबको अभ्यासमा। यो अभ्यास चाहिँ तपाईहरुको पुस्तकमा 9 नम्बरमा सोधिएको छ। 9 नम्बर प्रश्नमा उल्टो अर्थ हुने शब्दसँग जोडा मिलाई कापीमा लेख्नुहोस् भनेर सोधिएको छ। हेर्नुस् त, हो कि होइन? हो। अब उल्टो अर्थ दिने शब्द भनिसकेपछि त्यो विपरीतार्थी शब्द पनि हो। अब ती शब्दहरू के छन् त? हेर्नुस् है। विसर्जन, श्रोता, पहिलो, प्रारम्भ, वक्ता, अप्ठेरो, मुसलधारे, अन्तिम, सजिलो, सिमसिमी। यी शब्दहरू विसर्जनको उल्टो अर्थ हुने शब्द, पहिलो, वक्ता, मुसलधारे, सजिलो, यी शब्दहरूको उल्टो अर्थ दिने शब्द के होला त भनेर हामीले यहाँ अभ्यास गर्ने हो, बुझ्ने हो। विसर्जन शब्दको उल्टो अर्थ दिने शब्द त प्रारम्भ रहेछ। यहाँ हेर्नुस् त, यहाँ विसर्जनलाई प्रारम्भसँग जोडियो, उल्टो अर्थ दिने शब्द प्रारम्भ रहेछ। विसर्जन भनेको सभाको अन्त्य गर्ने काम हो। अघि हामीले भर्खरै पढिसक्यौं, बुझिसक्यौं, जानिसक्यौं। भनेपछि विसर्जनको उल्टो के रहेछ त? प्रारम्भ रहेछ। प्रारम्भ सुरु हुनु, थालनी, शुभारम्भ पनि भनेर भनिन्छ। विसर्जन भनेको अन्त्य हुनु, त्यसको उल्टो प्रारम्भ, सुरु हुनु। यसैगरी पहिलो, अर्को शब्द छ पहिलो। पहिलो शब्दको उल्टो अर्थ दिने शब्द कुन हो? श्रोता हो, अप्ठेरो हो, अन्तिम हो, सिमसिमी हो? के हो भन्नुस् त? भन्नुस् त? स्याबास। पहिलो शब्दको उल्टो अर्थ दिने शब्द हो अन्तिम। अब यसैगरी वक्ता। वक्ता भनेको बोल्ने मान्छे। अघि यसको चर्चा भइसक्यो। वक्ता भनेको बोल्ने मान्छे हो। अब यसको उल्टो अर्थ के होला त? के होला भन्नुस् त? स्याबास, श्रोता। वक्ताले बोल्ने, श्रोताले सुन्ने। श्रोता भनेको सुन्ने मानिस भयो है त। वक्ता बोल्ने मानिस अनि श्रोता सुन्ने मानिस। अब यसैगरी अर्को शब्द छ मुसलधारे। मुसलधारे भनेपछि के बुझिन्छ? तपाईहरुले बुझिसक्नु भएको छ, पाठ पढ्दाखेरि यस विषयमा हामीले चर्चा गरिसकेका छौं। मुसल जत्रो ठुलो धारा सहितको पानी आकाशबाट पर्यो भने त्यसलाई हामी मुसलधारे भन्छौं। अनि त्यो त ठुलो पानी रहेछ मुसलधारे। अब यसको उल्टो के होला त? बुझ्नुभयो नि? यसको उल्टो हो सिमसिमे। सानो पानी सरर आकाशबाट चाहिँ परिरहन्छ भने त्यो सिमसिमे पानी भयो। ठुलो पर्यो मुसलधारे, सानो बिस्तारै पर्यो सिमसिमे। त्यसकारणले मुसलधारे शब्दको विपरीतार्थी शब्द अथवा उल्टो अर्थ दिने शब्द चाहिँ के रहेछ? सिमसिमे रहेछ। अब सजिलोको उल्टो अर्थ दिने शब्द त तपाईहरुले बुझ्नु नै भएको छ, सजिलो पनि छ। सजिलोको विपरीत अर्थ दिने शब्द अप्ठेरो। अप्ठ्यारो पनि भनिन्छ कहीँ।
अप्ठ्यारो भने पनि हुन्छ, अप्ठ्यारो भने पनि हुन्छ। सजिलोको उल्टो अर्थ दिने शब्द हो अप्ठ्यारो। भाइ बहिनीहरू, हामीले उस्तै अर्थ दिने शब्द अनि उल्टो अर्थ दिने शब्द, यी शब्दको विषयमा चर्चा गरिसक्यौँ। अब यसपछि तपाईँहरूको पाठमा अर्को एउटा अभ्यास छ, त्यो अभ्यासको बारेमा पनि हामी चर्चा गरिहाल्छौँ। मिल्ने शब्द छानेर खाली ठाउँ भर्नुहोस् भनेर बढी मिल्ने शब्द दिएका शब्दहरू मध्ये 2टा 3टा या सबै पनि मिल्न सक्छन्, तर सबैभन्दा बढी मिल्ने शब्द कुन हो त्यो शब्द छानेर हामीले लेख्नुपर्छ। अभ्यास 10 मा सोधिएको छ यो। हेर्नुहोस् त त्यहाँ के सोधिएको छ, हामी थाक्दा गर्छौँ मनोरञ्जन, भ्रमण, आराम। के होला त्यसपछि सभामा समस्याको अनि खाली ठाउँ छ खोजिन्छ, आवश्यकता खोजिन्छ, समाधान खोजिन्छ या उत्पत्ति खोजिन्छ। अर्को छ सागरले सुधार्यो। सुधारेको कुरा के हो, गल्ती हो भने गल्ती यहाँ लेख्नु पर्यो, खल्ती हो या बाटो हो, त्यो खाली ठाउँमा सबैभन्दा बढी मिल्ने शब्द यहाँ हामीले राख्नुपर्छ, खाली ठाउँमा भर्नुपर्छ। र अर्को एउटा छ सभाध्यक्षले सहभागीलाई दिएको कुरो के हो त्यो खाली ठाउँमा भर्नुपर्छ। प्रेरणा दिएको, आसन दिएको, बोल्ने समय दिएको, के दिएको, सबैभन्दा मिल्ने कुरा, मिल्ने शब्द कुन हो त्यही हामीले खाली ठाउँमा राख्छौँ। अब हेर्नुहोस् है त, क नम्बरमा सबैभन्दा बढी मिल्ने शब्द के होला त, हामी थाक्दा गर्छौँ। के गर्छौँ थाक्यौँ, हामी काम गऱ्यौँ थाक्छौँ, बाटोमा हिँड्दैछौँ, यात्रारत छौँ, यात्रा गरिरहेका छौँ, थाक्छौँ। त्यो थाकेको बेलामा हामी के गर्छौँ, मनोरञ्जन गर्छौँ अथवा भ्रमण गर्छौँ या आराम गर्छौँ। सबैभन्दा बढी मिल्ने के छ, विचार गर्नुहोस् त भाइ बहिनीहरू, विचार गर्नुभयो, भन्नुहोस् त के हो सबैभन्दा बढी मिल्ने। शाबास, सबैभन्दा बढी मिल्ने शब्द हो आराम। हामी थाक्दा आराम गर्छौँ। अब ख नम्बरमा सभामा समस्याको खोजिन्छ, आवश्यकता खोजिन्छ, समाधान खोजिन्छ कि उत्पत्ति खोजिन्छ। के खोजिन्छ, समाधान। शाबास, यसको मिल्दो शब्द, बढी मिल्ने शब्द हो समाधान। अब ग नम्बर सागरले सुधार्यो। सागरले सुधारेको कुरो के हो, गल्ती हो, खल्ती हो, बाटो हो। के हो, गल्ती हो। शाबास, गल्ती। यहाँ गल्ती नै ल्याएर राखिदिनु पर्यो। सागरले गल्ती सुधार्यो। पार्टी भत्किएको कुरालाई उसले वास्ता गरेनन् सागरले, त्यो आफ्नो गल्ती भयो भन्ने उनलाई अनुभव भयो र पछि त्यो गल्ती उनले सुधारे। त्यस कारणले सागरले गल्ती सुधार्यो। र अन्तिममा सभाध्यक्षले सहभागीलाई दिए प्रेरणा, आसन, बोल्ने समय। अब सभाध्यक्षले प्रेरणा पनि दिन सक्नुहुन्छ, बस्नको लागि आसन, बस्ने ठाउँ त्यो पनि दिन सक्नुहुन्छ, बोल्ने समय पनि दिन सक्नुहुन्छ, हो कि होइन भाइ बहिनीहरू? हो। तर यहाँ चाहिँ सबैभन्दा बढी मिल्ने के हो त, के होला भन्नुहोस् त? प्रेरणा होइन, आसन होइन, बोल्ने समय हो। सबैभन्दा मिल्दो उत्तर के हो, बोल्ने समय। यसरी हामीहरूले सबैभन्दा बढी मिल्ने शब्दलाई चाहिँ खाली ठाउँमा ल्याएर राखिदिनुपर्छ। अब शब्द भण्डारकै छलफलका क्रममा छौँ हामी। शब्द भण्डारमा हामी उस्तै अर्थ दिने शब्द, उल्टो अर्थ दिने शब्दको चर्चा गरिसक्यौँ। अब अर्को एक खालको शब्द हुन्छ, त्यसलाई हामी अनुकरणात्मक शब्द भनेर भन्छौँ। अब त्यही अनुकरणात्मक शब्दको बारेमा हामी छोटो चर्चा गर्छौँ है त। अनुकरणात्मक शब्द, यसलाई बुझ्नुभन्दा पहिले तपाईँहरू स्लाइडमा ध्यान दिएर हेर्नुहोस् है। ढकमक्क फुल फुल्नु हुँदो रहेछ, ढकमक्क फुल फुल्छ। बगैँचामा ढकमक्क फुलहरू फुलेका छन्। फुल ढकमक्क ढकमक्क भएर फुलहरू फुल्दो रहेछ। ढकमक्क हुनु भनेको चाहिँ दृश्य हो, हामी देख्दाखेरि ढकमक्क भएको देख्छौँ, ढकमक्क भएको हामी देख्छौँ। त्यस कारणले ढकमक्क हुनु भने चाहिँ यो एउटा दृश्य हो, फुल ढकमक्क भएर फुल्छ। यो ढकमक्क शब्दले त्यो दृश्यको अनुकरण गरेको छ, नक्कल गरेको छ। यस्तै अर्को हेर्नुहोस् त, डमडम, जस्तै डमरू बज्नु हो, डमरू बज्दा डमडम गर्छ। बिहानै घरमा आएर जोगीले डमडम डमरू बजायो, त्यो डमडम चाहिँ के हो त, आवाज हो, डमरूबाट आउने आवाज। त्यो डमडम शब्दले चाहिँ
त्यो डमरुको आवाजको नक्कल गरेको छ, अनुकरण गरेको छ। अनि अब अर्को एउटा वाक्य हेर्नुहोस् त, धपक्क बल्नु। यो धपक्क भन्ने शब्दलाई बल्नुको अर्थमा हामी प्रयोग गरिरहेका हुन्छौँ, त्यसरी बोलिरहेका हुन्छौँ। विवाहमा गीताको अनुहार धपक्क बलेको थियो। धपक्क बल्नु, यो बल्ने चाहिँ क्रिया हो, क्रियाको अनुकरण गरेको छ, बल्ने क्रियाको अनुकरण गरेको छ धपक्क भन्ने शब्दले। यसबाट के बुझिँदो रहेछ त हेर्नुहोस् त, यो शब्दले दृश्यको पनि अनुकरण गर्दो रहेछ, आवाजको पनि अनुकरण गर्दो रहेछ, क्रियाको पनि अनुकरण गर्दो रहेछ। त्यस कारणले अनुकरणात्मक शब्द भन्नाले अब तपाईँले के बुझ्नुभयो त भन्नुहोस् त? दृश्यको, आवाजको वा क्रियाको नक्कल गरेर बनेका शब्दहरू, नक्कल गर्ने शब्दहरू, त्यस्ता शब्दलाई अनुकरणात्मक शब्द भनिँदो रहेछ, होइन त? कुनै पनि दृश्य होस्, कुनै पनि आवाज होस् वा क्रिया होस्, तिनको नक्कल बुझाउने शब्दहरू हुन्छन्, ती शब्दहरूलाई चाहिँ अनुकरणात्मक शब्द भनेर भनिन्छ। अब तपाईँहरूको पाठ्यपुस्तकमा विभिन्न अनुकरणात्मक शब्दहरू दिएको छ र ती शब्दहरूका अर्थ के हुन् ती अर्थहरू पनि दिएको छ। ती हामीले त्यस बिचमा जोडा मिलाउनु पर्नेछ। त्यो अनुकरणात्मक शब्दको अर्थ बुझेर मिल्दो अर्थसँग चाहिँ हामीले के गर्नुपर्छ? जोडा मिलाउनु पर्नेछ। अब त्यो जोडा मिलाउने अभ्यास गरौँ है त। हेर्नुहोस् है त, त्यहाँ के शब्दहरू दिएको छ स्लाइडमा हेर्नुहोस् है। गर्ल्याम गुर्लुम, गर्ल्याम गुर्लुम, ढकमक्क, टिनटिन, मगमग, टुलुटुलु, टन्टलापुर, गुडुडु, फनफन। अब यहाँ अर्थ दिएको छ। यी अनुकरणात्मक शब्दहरूको अर्थ चाहिँ यो समूहमा छ, यहाँ दोस्रो समूहमा। अब ढकमक्क शब्दको अर्थ के होला? गर्ल्याम गुरुङ शब्दले के को नक्कल गरेको छ, अनुकरण गरेको छ? टिनटिन शब्दले के को अनुकरण गरेको छ? हो, त्यही शब्दसँग हामीले जोडा मिलाउनु पर्छ। अब गर्ल्याम गुर्लुम फुल फुल्नु हो, हेर्नु हो, घाम लाग्नु हो, ढल्नु हो, बज्नु, बास्ना चल्नु, घुम्नु, कुद्नु के होला? गर्ल्याम गुर्लुममा के गर्छ? गर्ल्याम गुर्लुममा के गर्छ? हेर्नुहोस् है त, गर्ल्याम गुर्लुम के हो त? ढल्नु हो। कुनै चिज भत्कियो, ढल्यो भने चाहिँ गर्ल्याम गुर्लुम। पुराना संरचनाहरू भूकम्प आउँदा भत्कियो भने गर्ल्याम गुर्लुम ढल्यो भन्छौँ हामीहरू। त गर्ल्याम गुर्लुम भनेको ढल्नु हो। अब ढकमक्क भनेको त अघि पनि हामीले चर्चा गरिसक्यौँ। ढकमक्क भनेको त फुल फुल्ने कुरालाई हामी ढकमक्क भन्छौँ। ढकमक्क फुल फुल्नु हो। टिनटिन के गर्छ? टिनटिन, टिनटिनले के को आवाज गर्छ? के को नक्कल गर्छ? टिनटिन भन्ने आवाजले के को नक्कल गरेको छ? टिनटिन हेर्नु हो, घाम लाग्नु हो, बज्नु हो। हो, टिनटिन भनेको के हो त? टिनटिन भनेको बज्नु हो। अनि अर्को छ मगमग। मगमग शब्दले, यो अनुकरणात्मक शब्दले के अर्थ बताउँछ? हेर्नु, घाम लाग्नु, बास्ना चल्नु, घुम्नु, कुद्नु। के हो भन्नुहोस् त? मगमग। स्याबास, मगमग बास्ना चल्नु। अब अर्को शब्द टुलुटुलु। टुलुटुलु के गरिन्छ? हामीहरू कसैलाई टुलुटुलु हेरिरहेको भनेर भन्छौँ। टुलुटुलु हेरिदो रहेछ, हो कि होइन? हो। त्यस कारणले टुलुटुलु शब्दले चाहिँ हेर्नु क्रियाको नक्कल गरेको छ, अनुकरण गरेको छ। त्यस कारणले टुलुटुलु भनेको चाहिँ हेर्नु हो। टुलुटुलु हेर्नु हो। यस्तै टन्टलापुर, घाम लाग्नु हुन्छ। अर्को घाम लागेको छ, बादल आकाशमा लागेको छैन, टन्टलाप गर्मी भएको छ, टन्टलापुर घाम लाग्नुभयो। अनि गुडुडु कुद्नुहुन्छ र फनफन चाहिँ घुम्नुहुन्छ। यसरी हामी अनुकरणात्मक शब्दहरूको मिल्दो अर्थसँग जोडा मिलाउन सक्छौँ। अर्थ बुझियो भने मात्र मिल्दो अर्थसँग जोडा मिलाउन सक्छौँ। अब तपाईँहरूलाई म यहाँ केही शब्दपत्तिहरू सेतो पाटीमा देखाउँछु, ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस् त, तप तप, भुर्र, मुसु मुसु, दन्दन। यी के हुन् भन्नुहोस् त? अनुकरणात्मक शब्द हुन्। शाबास। अब यी शब्दहरूको मिल्ने अर्थ के होला? हेर्नुहोस् है त, तप तप के? तप तप भनेपछि हामी के क्रियासँग यसलाई जोड्छौँ? तप तप चुहिनु। पानी धाराबाट के तप तप गरेर
चुहिन्छ भनेपछि तप तप भनेको के होला त? बुझिसक्नुभयो? तप तप भनेको के रहेछ? चुहिनु रहेछ। तप तप चुहिनु रहेछ। अनि भुर्र भुर्र भनेपछि के बुझ्नुहुन्छ? भुर्र भन्ने अनुकरणात्मक शब्दले के अर्थ बताउँछ? चराहरू कसरी उड्छन्? भुर्र उड्छन्, हो कि होइन? त्यस कारणले भुर्र भनेको के रहेछ त? उड्नु रहेछ। भुर्र भनेको उड्नु रहेछ। अब अर्को छ मुसु मुसु। मुसु मुसु भनेको मुसु मुसु। मुसु मुसु भन्नाले हामी हाँस्ने कामलाई बुझ्छौँ, हाँस्ने क्रियालाई बुझ्छौँ। त्यस कारणले मुसु मुसु भनेको के हो? हेर्नुहोस् है त यहाँ। मुसु मुसु भनेको के रहेछ? हाँस्नु रहेछ। र अर्को चाहिँ दन्दन। यहाँ छ दन्दन। दन्दन यो शब्दले के बताउँछ? हेर्नुहोस् है त यहाँ। दन्दन शब्दले बताउने अर्थ हो बल्नु। दन्दन भनेको आगो कसरी बल्छ? दन्दन गरेर आगो बल्छ। त्यस कारणले दन्दन भनेको बल्नु हो। भाइ बहिनीहरू, अब यसपछि हामीहरू वर्ण विन्यास अर्थात् शुद्ध कसरी लेख्ने त्यस विषयमा छोटो चर्चा गर्नेछौँ। यसलाई हिज्जे पनि भनेर भनिन्छ। शुद्ध लेख्ने शब्दहरू जस्तो हुनुपर्छ त्यस्तै लेख्नु, ठिक शब्द लेख्नु, शब्दलाई शब्दको रूप नबिगारिकन लेख्नु, त्यसलाई भनिन्छ वर्ण विन्यास। हिज्जे शुद्धसँग लेख्ने काम। अब तपाईहरूको पाठमा शब्द भण्डार अभ्यास अन्तर्गत 14 नम्बरको प्रश्नमा अशुद्ध शब्दहरू दिएका छन् र त्यसलाई सच्याउन तपाईहरूलाई निर्देशन दिइएको छ। हेर्नुहोस् त, स्लाइडमा हेर्नुभए पनि हुन्छ। त्यहाँ एउटा शब्द छ गङ्गा। गङ्गा गङ्गा शब्दको शुद्ध रूप कस्तो हुन्छ? यसलाई शुद्धसँग कसरी लेखिन्छ? गङ्गा। यहाँ गको माथि थोप्लो दिएको छ, त्यसलाई अनुस्वार भनेर भनिन्छ, शिरबिन्दु पनि भनिन्छ। यो गङ्गा शब्द अशुद्ध छ। यसलाई शुद्ध बनाउँदा के लेख्नुपर्छ? भन्नुहोस् त, के हुन्छ? हो, बीचमा ङ हुन्छ, थोप्लो हुँदैन, गङ्गा। अब अर्को शब्द छ आमासँग। आमासँग, आमा त शुद्ध नै छ यहाँ, तर सँगमा माथि के छ? त्यहाँ पनि अनुस्वार छ, थोप्लो छ। सँग त्यस्तो हुँदैन, सँग बिग्रिएको छ। सँग लेख्दा कसरी लेख्नुपर्छ त? कस्तो हुन्छ सँग भन्नुहोस् त? हो, त्यहाँ चाहिँ के हुन्छ? चन्द्रबिन्दु हुन्छ। आमासँग। अब यो चन्द्रबिन्दु दिएपछि चाहिँ यो शब्द शुद्ध भयो, यसको वर्ण विन्यास मिल्यो। यसरी अर्को शब्द छ ज्वरो। ज्वरो, यो शब्द शुद्ध छ त? छैन। शुद्ध के हो त? शुद्ध कस्तो हुन्छ भन्नुहोस् त? स्याबास, शुद्ध हुन्छ ज्वरो। आदि ज व, ज्व, ज्वो हुँदैन, ज्वरो। यसै गरी अर्को शब्द छ अरू। यहाँ अरू रस्व छ, यो रु रस्व हो। रुमा पनि रस्व र दीर्घ हुन्छ। रु यो रस्व हो र यसलाई चाहिँ शुद्धसँग लेख्दा दीर्घ बनाएर लेख्नुपर्छ। अलि त्यो रुको पुच्छर हुन्छ नि, उकारको मात्रा त्यो अलि पर गएको हुन्छ, त्यो दीर्घ हो। अरू यो दीर्घ हुन्छ। यसै गरी अर्को शब्द छ हप्ता। हप्ता शब्दको त केही अर्थै हुँदैन, त्यसकारण यो अशुद्ध शब्द हो। अब शुद्ध शब्द के होला त? बुझिसक्नुभयो, स्याबास। यसको शुद्ध शब्द हो हप्ता, 7 दिनको अवधि। यसै गरी अर्को शब्द सम्बोधन। स माथि के छ? यहाँ सम्बोधनमा स माथि थोप्लो छ, अनुस्वार छ। यही गलत भएको छ। यसैले हामीले सच्याउनुपर्छ, शुद्ध बनाउनुपर्छ। यसलाई शुद्ध बनाउँदा के हुन्छ त? त्यो थोप्लो हराउँछ अनि आधा म हुन्छ, सम्बोधन। यो शुद्ध रूप भयो। यसै गरी अर्को शब्द विचार। बी, विचार। यो बी उच्चारण गर्दा ब भए पनि लेख्दा चाहिँ ब हुँदैन, व हुन्छ, विचार। यो शुद्ध रूप भयो। यसै गरी अर्को शब्द महत्त्वपूर्ण। यहाँ हेर्नुहोस् त, महत्त्वपूर्ण यो शब्द कहाँनिर गलत छ?
यो महत्त्वपूर्णको पु ह्रस्व हुने हो होइन, दीर्घ हुने हो। म पनि ठिक छ, ह पनि ठिक छ, हो यहाँ बिग्रिएको छ त्वमा। शुद्ध के हो त फेरि? यहाँ त्व अशुद्ध भएको छ। शुद्ध के हो त? हेर्नुहोस् त, महत्त्वपूर्ण। त्यो त्व आधा त दुईवटा हुन्छ, महत्त्वपूर्ण। यसरी शुद्ध शब्द लेखिन्छ। भाइ बहिनीहरू, आज हामीले तर्क दिएर उत्तर लेख्ने अभ्यास गऱ्यौँ। त्यसै गरी शुद्ध उच्चारण गर्ने, शुद्ध लेख्ने, अनि मिल्दो अर्थ आउने शब्दसँग उल्टो अर्थ आउने शब्दसँग जोडा मिलाउने, अनि अनुकरणात्मक शब्दको अर्थ बुझेर जोडा मिलाउने, यी अभ्यासहरू आज हामीले गऱ्यौँ। अब बाँकी अभ्यास अर्को कक्षामा पुरा गर्नेछौँ। आजलाई समय सकियो। तपाईँहरूको सहभागिताका लागि धेरै धेरै धन्यवाद। नमस्कार।